हाई एभ्रीवन, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई पुनः स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। र आज मैले यहाँहरूमा चाम्रेको रेसिपी लिएर आएको छु। यसलाई चाहिँ हामीले खाजा अथवा खानाको रूपमा पनि लिन सकिन्छ भने, हामीले व्रत लिएको बेला अथवा हामीले नुन खान नहुने बेला चाहिँ चाम्रेको प्रयोग गर्ने गरिन्छ। र आज चाहिँ म यहाँलाई यसको रेसिपी देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म नछुटाइ हेर्नुहोला। सर्वप्रथम चाम्रे बनाउनको लागि हामीले थोरै चामललाई लिएका छौँ। र चामल लिँदाखेरि चाहिँ हजुरलाई कति चाम्रे आवश्यकता हो टेन्सन लिन सक्नुहुनेछ। यहाँ हामीले चाम्रे बनाउनको लागि गाउँघरको लोकल चामललाई लिएका छौँ। बनाउन त हामीले बजारको चामलबाट पनि चाम्रे बनाउन सकिन्छ। सकेसम्म चाहिँ हामीले गाउँघरको लोकल चामल लियौँ भने चाहिँ चाम्रे राम्रो हुन्छ। यसलाई हामीले एउटा बाउलमा राख्यौँ। बाउलमा राखिसकेपछि अब हामी यसमा थोरै पानी राख्छौँ। र पानी राखिसकेपछि यसलाई चाहिँ हामी एकदमै राम्रोसँग मिचीमिची पखाल्छौँ। र हजुरहरूले पनि राम्रोसँग चामललाई मिचीमिची पखाल्नु होला। यसरी मिचिसकेपछि अब हामी यसको पानीलाई फालिदिन्छौँ। यहाँ हामीले पानी फालिसकेका छौँ। अब हामी यसमा अरू पनि पानी राख्न गइरहेका छौँ। यहाँ चाहिँ हामीले लोकल चामल लिएको भएकाले चाहिँ यसलाई चाहिँ राम्रोसँग भिजाएर पकायो भने एकदमै मिठो अनि नरम हुने भएकोले हामी यसलाई चाहिँ 15 मिनट जति चाहिँ भिजाउँछौँ। हजुरहरूले बजारको चामल लिनुभएको छ भने चाहिँ यसरी भिजाइराख्नु पर्दैन, हजुरले डाइरेक्ट पखालेर पनि पकाउन सक्नुहुनेछ। र यसलाई चाहिँ हामी अब 15 मिनट जति यत्तिकै छोपेर राख्छौँ। हामीले चामल भिजाएको 15 मिनट भइसकेको छ र यसको ढकनलाई खोल्यौँ। यसको ढकनलाई खोलिसकेपछि यहाँ हामीले यसलाई तार्नको लागि एउटा जाली लिएका छौँ। र यो चामललाई चाहिँ हामी यो जालीमा राखेर तार्छौँ। यसलाई तार्दाखेरि चाहिँ यसको पानी सबै राम्रोसँग तैरिने गरी तार्नुपर्ने हुन्छ। चामललाई तारिसकेपछि हामी पुनः पनि सोई बलमा चामललाई राख्छौँ। र यो चामलको चाहिँ हामीले सबै पानी राम्रोसँग तैरिने गरी तारिसकेका छौँ। यहाँ हामीले चाम्रे पकाउनको लागि हिट अन गरेर साधारण भाँडोलो बसालेका छौँ। चाम्रे पकाउँदाखेरि चाहिँ हजुरले सकेसम्म अलिक बाक्लो भाँडोलाई लिनुहोला। त्यसै गरी यहाँ हामीले थोरै घिउ लिएका छौँ। यो चाहिँ लोकल घिउ रहेको छ। यसको ठाउँमा चाहिँ हजुरहरूले तेल राखेर पनि बनाउन सक्नुहुनेछ। तर चाम्रे बनाउँदाखेरि चाहिँ सकेसम्म हामीले घिउ राख्यौँ भने एकदमै राम्रो हुन्छ। घिउ तेल राख्दाखेरि चाहिँ हजुरहरूलाई चिल्लो कतिको मनपर्छ त्यसरी राख्नुहोला। घिउ चाहिँ मेल्ट भइसकेको छ र यो चाहिँ हिट पनि भइसकेको छ। र यहाँ हामीले थोरै मेथी लिएका छौँ। यो मेथीको गेडा रहेको छ। हामीले चाम्रेमा चाहिँ यो मेथीको गेडा फुर्यायौँ भने एकदमै मिठो हुन्छ र राम्रो पनि हुन्छ। र यो चाहिँ हामी 1 चम्मच जति राख्छौँ। मेथी राम्रोसँग फुरिसकेपछि अब यहाँ हामीले थोरै मरिचको धुलोलाई लिएका छौँ। यो चाहिँ हामीले साधारण सेलौटामा पिसेको मरिचको धुलो रहेको छ। हामीले चाम्रे बनाउँदाखेरि मरिच राख्यौँ भने पनि हाम्रो चाम्रे धेरै राम्रो हुन्छ। र यसलाई पनि हामी थोरै राख्छौँ। मरिचलाई राखिसकेपछि यहाँ हामीले थोरै बेसारलाई लिएका छौँ। चाम्रेमा चाहिँ हामीले कलरको लागि यो बेसारलाई प्रयोग गर्दैछौँ। यसको ठाउँमा चाहिँ हजुरले छ भने केसरलाई पनि राख्न सक्नुहुनेछ। तर हामी नेपालीहरूले प्रायः जस्तो बेसार राखेरै बनाउँछौँ र हजुरहरूले पनि बेसारै राखेर बनाउनु भए पनि हुन्छ। बेसारलाई राखिसकेपछि अब भने हामीले तारेर राखेको चामललाई यसमा राख्छौँ। यहाँ हामीले लिएको सबै चामललाई यसमा राखिसकेका छौँ। यसरी चामल राखिसकेपछि अब भने हामी यसलाई बिस्तारै भुट्छौँ। र हजुरहरूले पनि चामललाई चाहिँ राम्रोसँग भुट्नुहोला। यसलाई चाहिँ हामीले लगभग 2-3 मिनट जति चाहिँ राम्रोसँग भुट्नुपर्ने हुन्छ। यसलाई भुट्दाखेरि चाहिँ यसमा अलिअलि भएको पानी पनि राम्रोसँग सुक्खा हुने गरी भुट्यौँ भने चाहिँ हाम्रो चाम्रे एकदमै मिठो हुन्छ। र हजुरहरूले पनि त्यस्तै सुक्खा हुने गरी भुट्नुहोला। लगभग यो चाहिँ अब राम्रोसँग सुक्खा पनि भइसकेको छ। हेर्नुहोस् त, तल पनि यसमा केही लागेको छैन। यो चामलमा सबैतिर घिउ पनि मिसिसकेको छ र राम्रोसँग भुटी पनि सकेको छ। अब चाहिँ हामी यसमा पानी राख्न गइरहेका छौँ। पानी राख्दाखेरि चाहिँ हजुरहरूले जति चामल लिनुभएको छ त्यति नै राख्नुहोला, अन्यथा हजुरहरूले अड्कलेर चामल पाक्ने गरी पानी राख्नुपर्ने हुन्छ। त्यसै गरी हामीले यहाँ पनि अड्कलेर चामललाई पानी राखेका छौँ र यसलाई हामी सबैतिर फिजाएर मिलाइदिन्छौँ। पानी चाहिँ हजुरहरूले चिसो अथवा तातो पानी पनि राखेर बनाउन सक्नुहुनेछ। यहाँ चाहिँ हामीले चिसो पानी राख्यौँ। र यसरी पानी राखिसकेपछि अब चाहिँ हामी यसको हिटलाई हल्का बढाइदिन्छौँ। र हल्का बढिसकेपछि चाहिँ हाम्रो चाँडै उम्लिन्छ। यो चाहिँ उम्लिसकेको छ र यसरी उम्लिसकेपछि चाहिँ यसलाई एकचोटि हामी राम्रोसँग चलाउँछौँ। अब भने हामी यसको हिटलाई मिडियम फ्लेममा राखेर पकाउँछौँ। चाम्रे पकाउँदाखेरि चाहिँ हामीले यसको मसला मात्रै जानेर हुँदैन, यसलाई पकाउने टाइमिङ पनि एकदमै राम्रोसँग जान्नुपर्ने हुन्छ। 4-5 मिनट पकाइसकेपछि पुनः हामी यसलाई एकचोटि चलाउँछौँ।
यहाँ चाहिँ हाम्रो चाम्रेको पानी लगभग धेरै सुकि पनि सकेको छ, हजुरहरूले देखिरहनु भएको छ। फेरि पनि हामी यसको पानी नसुकुन्जेल हिटलाई मिडियम फ्लेममा राखेर पकाउँछौँ। मैले हजुरलाई अघि पनि भनिसकेको छु, हामीले चाम्रे पकाउँदाखेरि चाहिँ पकाउने टाइमिङलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ, होइन भने चाहिँ हाम्रो चाम्रे फेरि बिग्रिन्छ। 2-3 मिनट पकाइसकेपछि फेरि पनि हामी यसलाई एकचोटि राम्रोसँग चलाउँछौँ। र अब भने हाम्रो यसको पानी धेरै नै सुकिसकेको छ र यसलाई चाहिँ हामी अब छोपेर पकाउन गइरहेका छौँ। छोप्नका लागि यहाँ हामीले एउटा साधारण बाउलाई लिएका छौँ। यसको ठाउँमा हजुरहरूले कुनै पनि साधनले छोप्न सक्नुहुनेछ। यसलाई छोप्दाखेरि चाहिँ सकेसम्म यसको हावा नजाने गरी छोप्नुहोला। अब चाहिँ हामी यसको हिटलाई लो फ्लेममा राखेर 5 मिनट जति छोपेर पकाउँछौँ। 5 मिनटपछि हामीले यसको ढकनलाई खोल्यौँ र ढकन खोलिसकेपछि अब हामी यसलाई एकचोटि चलाउँछौँ। हेर्नुहोस् त, यो चाहिँ धेरै नै सुक्खा बनिसकेको छ र यसको पानी पनि लगभग सुकिसकेको छ। यसरी पानी सुकिसकेपछि चाहिँ अब तल आसन लाग्ने सम्भावना हुन्छ, त्यो भएकोले हजुरले एकदमै राम्रोसँग चलाउनु होला। र यसरी चलाइसकेपछि अब भने हामी यसमा चिनी राख्न गइरहेका छौँ। यहाँ हामीले यसमा राख्नको लागि थोरै चिनीलाई लिएका छौँ र चिनी राख्दाखेरि चाहिँ हजुरहरूलाई कतिको गुलियो मनपर्छ त्यो अनुसार राख्न सक्नुहुनेछ। हामीले पनि यहाँ हामीलाई मनपर्ने जति चिनी राखिसकेका छौँ। अब चाहिँ हामी यसलाई नचलाइकन 1-2 मिनट जति चाहिँ छोपेर पकाउँछौँ। हामीले चाहिँ चिनी राख्ने बित्तिकै चाम्रेलाई चलायौँ भने चाम्रे लेसिनी अनि हल्का गिलो हुने जस्तो हुन्छ, त्यो भएकाले हामीले चिनी राख्ने बित्तिकै चाहिँ चाम्रेलाई चलाउनुहुन्न। 2 मिनटपछि पुनः पनि यसको ढकनलाई हामी खोल्छौँ र ढकनलाई खोलिसकेपछि यसलाई एकदमै राम्रोसँग चलाउँछौँ र चलाउँदाखेरि चाहिँ हामीले राखेको चिनी सबैतिर राम्रोसँग मोलिने गरी चलाउनु पर्ने हुन्छ र हजुरहरूले पनि यस्तै गरी राम्रोसँग चिनी मोलिने गरी चलाउनु होला। यहाँ चाहिँ हामीले सबैतिर चिनी राम्रोसँग मोलिने गरी चलाइसकेका छौँ, हजुरले देखिरहनु भएको छ। र यसरी चलाइसकेपछि अब फेरि पनि हामी यसलाई एकैछिन जति चाहिँ छोपेर पकाउँछौँ र यसलाई छोपेर पकाउँदाखेरि चाहिँ अब हामीले 2 मिनट जति चाहिँ पकाउँदा हुन्छ। हिटलाई चाहिँ हामीले लो फ्लेममै राख्नुपर्ने हुन्छ। 2 मिनटपछि पुनः पनि हामी यसको ढक्कनलाई खोल्छौँ र यसलाई हामी बिस्तारै चलाउँछौँ। लगभग अब भने हाम्रो चाम्रे पूर्ण रूपमा तयार भइसकेको छ। यसरी तयार भइसकेपछि हामीले तत्काल चाहिँ झिक्नु हुँदैन। तत्काल झिक्यो भने चाहिँ हाम्रो चाम्रे लिसाइलो हुन्छ, त्यही भएर यसलाई चाहिँ हामी हिटलाई अफ गरेर चाहिँ फेरि पनि 5 मिनट जति चाहिँ छोपेर राख्छौँ। यसरी छोपेर राख्दाखेरि चाहिँ हजुरले हिटलाई चाहिँ बन्द गर्नुहोला। बन्द गरिसकेपछि 5 मिनटपछि पुनः यसको ढकनलाई हामीले खोल्छौँ। ढकनलाई खोलिसकेपछि अब भने हाम्रो चाम्रे पूर्ण रूपमा पाकिसकेको छ। हामीले लोकल चामलबाट बनाएको कारणले गर्दा हाम्रो चाम्रे चाहिँ पूर्ण रूपमा फुर्र छैन। यदि हजुरहरूले चाहिँ बजारको चामलबाट चाम्रे बनाउनु भएको छ भने चाहिँ 100% फुर्र हुन्छ। र यहाँ हामीले चाम्रेलाई एउटा प्लेटमा निकाल्यौँ। अब नै हाम्रो चाम्रे पूर्ण रूपमा सर्भ गर्नको लागि तयार भइसकेको छ। यसरी नै हजुरहरूले पनि घरमा चाम्रे बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनुहोला। हजुरहरूलाई आजको हाम्रो रेसिपी कस्तो लाग्यो? मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला। साथै यस्तै रेसिपीहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामीलाई विभिन्न सोसियल मिडियाहरूमा पनि यहाँले फलो गर्न सक्नुहुनेछ। यसको लागि डिस्क्रिप्सन बक्समा हामीले लिङ्क दिएका छौँ, अवश्य पनि चेक गर्नुहोला। थ्याङ्क यू फर वाचिङ।